सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा सुरु गरौँ अक्षय तृतीया मनाइएको सम्बन्धी प्रसङ्गबाट। मिथिलामा आज हिन्दू धर्मावलम्बीले आफ्नो पूर्व कालदेखि मनाउँदै आएको अक्षय तृतीया पर्व मनाएका छन्। हिन्दू धर्मावलम्बीले अक्षय तृतीया पर्व मनाएको हुन्। मिथिला क्षेत्रका हिन्दू अक्षय तृतीया भोको र तिर्खाएका बटुवालाई शीतल मानिने जौ चनाको सातु एवं पानीको शरबत खुवाउँदै धनुषा महोत्तरी सहितका मध्य प्रदेशका प्राचीन मिथिला क्षेत्रका अक्षय तृतीया पर्व मनाइएको हो। वैशाख शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा सघन आवत जावतको बाटोमै बसेर भोका र तिर्खाएका बटुवालाई जौ चनाको सातु सक्खर चिसो पानीमा बनाइएको गुलियो शरबत खुवाउने हिन्दू परम्परा छ। यस पर्वमा गर्मीले आकुल व्याकुल भएका पथिक बटुवालाई शीतलता दिने जौ र चनाको सातु सक्खर चिसो पानीमा बनाइएको शरबत र मिष्ठान परिकार खुवाएमा अक्षय कहिल्यै नाश नहुने पुण्य प्राप्त हुने मिथिलावासीको जनविश्वास रहेको छ। भगवान शिव र पार्वतीको विवाह भएको मानिने यो दिन नयाँ घरवास र नानीहरूको अन्न प्रसन्न विवाह लगायतका शुभ कार्यका लागि अर्को साइत हेर्नु नपर्ने आम मैथिल मान्यता रहेको छ। अरबी पात्रो हिजरी संवत अनुसार 10औं महीना सवालको पहिलो दिन देशभरका मुस्लिम समुदायले नमाज पाठ गर्नका साथ ठूला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाएका छन्। 10औं महीनाको पहिलो दिन नमाज पाठ सकेपछि 3 दिनसम्म आफ्ना मान्यजनबाट आशीर्वाद लिन्छ। यस पर्वमा आफू भन्दा सानालाई आशीर्वाद दिने र आशीर्वाद लिन आउने आफन्तलाई सेवै खजुर लगायतका मिठो खानेकुरा खान दिने चलन छ। घरभन्दा टाढा टाढा भई फर्किन नभ्याउनेले पनि मान्यजनबाट आशीर्वाद लिन्छ। खुशीपूर्वक दान गरी दिन दुखी एवं गरीबलाई बाँड्ने भएकोले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार 9औं महीनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने भए पनि यस वर्ष उक्त दिन आइतबार बेलुका चन्द्रमा नदेखिएकोले आज पर्व मनाइएको हो। अरबी पात्रो अनुसार कुनै पनि महिना 31 दिनको नहुने भएकोले सोमबार बेलुकी अर्थात् 30औं दिन चन्द्रमा नदेखिए पनि त्यसपछिको दिनलाई 10औं महीना मानिन्छ। यसै कारण ईद उल फित्र पर्व मनाइएको नेपाली जामे मस्जिदका सचिव मन्सुर हुसेनले जानकारी दिनुभयो। यो पर्वको अर्को उल्लेखनीय पक्ष दिन दुखी र गरीबलाई दान दिनु हो। यस पर्वमा मुस्लिम धर्मावलम्बीले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थमा कुरानमा उल्लेख गरिएको राष्ट्रिय मुस्लिम आयोगका पूर्व अध्यक्ष निर्दोष अलीले बताउनुभयो। यसरी दान गरिएका नगद वा जिन्सी दिन दुखी एवं गरीबलाई बाँटिन्छ, जसलाई जाकात भनिन्छ। ईद उल फित्र प्रत्येक व्यक्तिले आफ्नो गच्छ अनुसार गहुँ वा सो बराबरको नगद दान गर्छन्, जसलाई सत्कार फितर भनिन्छ। यो दान आमाको पेटमा आएको बच्चाको नाममा पनि गर्नुपर्छ भन्ने नियम मुस्लिम ग्रन्थमा उल्लेख छ। यो दान पनि दिन दुखी र गरीबलाई नै दिइन्छ। गत वर्ष मुस्लिम समुदायको 1 महिनाको लामो व्रत रोजा सुरु गरिएको थियो। 1 वर्षभित्रको पाप कटाउन रमजान समेत भनिने यो व्रत गरिने उहाँले बताउनुभयो। 1 महिनासम्म दिनभर व्रत बसेर साँझ सूर्यास्तपछि नमाज पाठ गरिन्छ। बिहान सूर्यास्त अघि र बेलुकी सूर्यास्तपछि मात्र मुस्लिम समुदायले 9औं रमजान महिनामा भोजन गर्ने परम्परा छ। मंगलबार पछिल्लो 24 घण्टामा थप 32 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3094 जनाको नमूना परीक्षण गर्दा 32 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1504 जनाको पीसीआर परीक्षणमा 29 जना र 1590 जनाको एन्टिजेन परीक्षणमा 3 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 23 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्। सोमबार 4255 जनाको नमूना परीक्षण गर्दा 9 जनामा संक्रमणको पुष्टि भएको थियो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस 2022 को अवसरमा नेपाल पत्रकार महासंघले आयोजना गरेको प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पोखरेलले निर्वाचन आयोगले बनाएको
आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाएको आरोप लगाउनुभयो। राज्यले प्रविधिलाई मात्र हेरेर कानुनहरू बनाउँदा पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई वञ्चित गरेको उल्लेख गर्दै उहाँले आएको आचार संहिता पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनुभयो। उहाँले पत्रकारहरूको आफ्नै आचार संहिता रहेको पनि प्रश्न पार्नुभयो। अध्यक्ष पोखरेलले राज्यले सधैँभरि प्रेसलाई नियन्त्रण गर्ने मनसाय राखेको आरोप लगाउनुभयो। उहाँले पत्रकारितालाई श्रमको दृष्टिले पनि सबल र समुन्नत बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रकारिता स्वतन्त्र हुनुपर्ने बताउनुभयो। पत्रकारिता स्वतन्त्र भए मात्र प्रजातन्त्र दिगो हुने उहाँको तर्क थियो। जनताले वास्तविक कुरा थाहा पाउनेहरू समाचार बनाउन उहाँले आग्रह गर्नुभयो। इम्प्याक्ट अन फ्रिडम अफ एक्सप्रेसनको लागि यो डिजिटल एरामा कसरी जाने, कुन किसिमबाट जाने, एउटा पत्रकारहरूको लागि चुनौतीपूर्ण पनि छ, यसको लागि सेफ्टीको लागि पनि छ र त्यसको लागि एक्सेस टु इन्फर्मेसन कसरी हुनसक्छ, यो सबै चुनौतीपूर्ण रूपमा काम गर्नुपर्ने अवस्था छ। यसको लागि छलफल हुनुपर्छ, सबै हुनुपर्ने छ। तर अब हामीले देखिरहेको अवस्था के छ भनेदेखि अलिकति यसमा जुन युट्युबहरूको कुराहरू पनि छ, युट्युबमा आउने न्युजहरू भयो, युट्युबमा आउनेहरू छ, अलिक त्यसमा चाहिने अलि आपत्तिजनक कुराहरू कति आइरहेछ भने जनगुनासो पनि सुनिन्छ। त्यो सबै कुराहरू चाहिँ हेर्दाखेरि त्यसलाई सुधार गर्नुपर्ने कुराहरू पनि यो सबै पत्रकार बन्धुहरूले हेरेर त्यसमा चाहिँ के गर्नुपर्छ भने यसमा लाग्नुपर्ने अवस्था हो कि जसो पनि देखिन्छ। जुन अहिले एउटा हाम्रो आइरहेछ हामी समय चाहिँ डिजिटल युगमा हामी प्रवेश गरिसकेका हुनाले त्यसतर्फ चाहिँ हामी कसरी लाग्ने एउटा चुनौतीपूर्ण छ, यसमा लाग्नुपर्ने अवस्था छ। सबै चाहिँ हामीले हेर्नुपर्ने कुराहरू छ, यसतर्फ चाहिँ अध्ययन गर्नुपर्ने कुरा छ, यसमा चाहिँ हामी छलफल गर्नुपर्ने कुरा छ। जस्तो हाम्रो पूर्व सभापतिले पनि भन्नुभयो, एउटा हामी छलफल गरेर जानुपर्ने अवस्था छ। आन्दोलनको लामो अनुभवको चाहिँ निष्कर्ष हो भन्ने मलाई लाग्छ। हामीले राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ, सरकार परिवर्तन गर्यौँ, सबै कुरा परिवर्तन गर्यौँ, परिवर्तनशील समाज छ भन्ने कुरा स्थापित पनि गर्यौँ। तर जतिसुकै परिवर्तित अवस्थामा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई सधैँ हामीले सतर्कताका साथ अगाडि बढाउनु पर्ने अवस्था रहेछ भन्ने हाम्रा विगतदेखि अहिलेसम्मका अभ्यासहरूले देखाएका छन्। शासन सरकार वा जोसुकै भए पनि प्रेसलाई नियन्त्रण गर्ने मनसुबा शासनकर्ताहरूबाट चाहिँ हट्न नसकेको अनुभूति हामीसँग छ। अहिले यसै वर्षको आज हामीले रिपोर्ट सार्वजनिक गरेका छौँ। यसले पनि के देखाउँछ त भन्दाखेरि हामी अझै पनि प्रेस स्वतन्त्रताका सवालमा हामी निर्धक्कका साथ चाहिँ उभिने अवस्था छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। हामी यसमध्ये 33 जना महिलाहरू पीडित हुनुभएको छ, 3वटा सञ्चार संस्थाहरूले क्षतिपूर्ति परेको अवस्था छ। त्यति मात्रै होइन, 3वटा कानुनहरू यस्ता बनेका छन् जसले हामीलाई चाहिँ प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने चाहिँ मनसाय राखेका छौँ। ड्राफ्टका कुरा गर्ने त जति ड्राफ्ट बनेका छन् सबैमा हाम्रो असहमति राख्नुपर्ने अवस्था छ। भने यो हामीले प्रेस स्वतन्त्रताको लडाइँ लड्दै गर्दाखेरि, प्रेस स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँदै गर्दाखेरि यो आन्दोलनलाई कुनै पनि बेला कमजोर हुन दियो भने हामी यो आन्दोलनबाट अलिकति पनि तपाईँको त्यो आँखा चिप्लेर कति साइडमा लाग्यो भने हामी माथि कानुनी रूपमा पनि बन्दै जाने ढङ्गले प्रावधानहरू ल्याएर चाहिँ राज्य उपस्थित हुन्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यसकारण संचार सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरूको बाहुल्यता बढ्दै गएको विषयमा सोच्नुपर्ने बेला आएको बताउनुभयो। राज्यले पत्रकारिताको खोल ओढेर गैर कानुनी काम गरिरहेको र लाई नियन्त्रण गर्ने उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघकी सल्लाहकार निर्मला शर्माले पत्रकारहरू आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विषयमा सचेत हुन जरुरी रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष महेन्द्र विष्टले तीनै तहको सरकारले बनाउने कानुनहरूमा प्रेस स्वतन्त्रता संकुचन गर्ने विषय प्राथमिकतामा परिरहेको तर्फ ध्यानकर्षण गराउनुभयो। यस विषयमा सबै पक्ष सचेत हुनुपर्नेमा उहाँको जोड छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले प्रेस स्वतन्त्रता केवल पत्रकारहरूको विषय मात्र नभई आम जनताको विषय भएको बताउनुभयो। प्रेस स्वतन्त्रता नहुँदा जनता सुसूचित हुन नपाउने उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले सरकारले पत्रकारितालाई सुरक्षित वातावरणमा काम गर्ने वातावरण बनाइदिनु पर्नेमा बताउनुभयो। स्वतन्त्र पत्रकारिताका लागि कानुनी आर्थिक सुरक्षाको वातावरण अनुकूलन बनाउने दायित्वबाट राज्य पन्छिन नमिल्ने उहाँले बताउनुभयो। उहाँले पत्रकारहरू अझ पनि विभिन्न धाक धम्की र आक्रमणको शिकार हुनु परेको भन्दै यस्तो गतिविधि तुरुन्त रोक्नु पर्नेमा जोड दिनुभयो।
जनकपुर धाम उपमहानगरपालिकाका स्वतन्त्र उम्मेद्वार बलराम महतोले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको छ। जनकपुर धाममा आयोजना गरिएको पत्रकार सम्मेलनमा सुशासनको माध्यमबाट शासन नीति तथा कार्यान्वयन बीचको दूरी हटाउने आर्थिक सुशासन पालनको प्रतिबद्धता सहितको घोषणापत्रमा उल्लेख गरिएको छ। उहाँले आफू निर्वाचित भएको खण्डमा सरकारी कुनै पनि सुविधा नलिने घोषणा गर्नुभएको छ। घोषणापत्रमा 70 वर्ष ननागेका ज्येष्ठ नागरिकलाई निशुल्क दुर्घटना बीमा, असहाय तथा विपन्न परिवारका उमेर पुगेका बालबालिकाहरूलाई सामूहिक विवाह कार्यक्रमको व्यवस्था, सामुदायिक विद्यालयलाई स्मार्ट विद्यालयमा स्तर उन्नति गर्न, नगर शिक्षा नीति तथा योजना निर्माण, बाल श्रमिकलाई विद्यालय पढाउन र बाल श्रमिकको परिवारलाई आय आर्जनका लागि 25,000 अनुदानका लागि विभिन्न संघ संस्थासँग समन्वय गर्ने, अति विपन्न परिवारका बालबालिकालाई उच्च शिक्षामा छात्रवृत्ति, नगर स्वास्थ्य नीति तथा योजना निर्माण लगायतका प्रतिबद्धता घोषणापत्रमा गरिएको छ। महतोले आफू निर्वाचित भएको खण्डमा जनकपुरमा देखिएको समस्याहरूलाई समाधान गर्ने बताउनुभयो। उहाँले सुन्दर जनकपुर परिकल्पनाका साथ नै आफू उम्मेदवार बनेको बताउनुभयो। पहले तो सब चीज के लिए आर्थिक स्रोत जुटनाई जरूरी है। ये नगर पालिका के बजट से ये सब चीज संभव नहीं है। अब अत्ते निर्माण काम सब करके छे, अत्ते वार्ड सब के बिचल्ली हालत छे। गांव-गांव में देखियो जे अत्ते दिन में हम ये करीब 15-20 दिन से जे घूम लिए, जे अवस्था देखे छी गांव सब के जीर्ण अवस्था छे। कह लागी उपमहानगर पालिका, लेकिन दशा जो देखे छी तो माया लगा। और शहर में भी हम बहुत काम कैली। वो शहर वो उपमहानगर पालिका सब छे, वही के अवस्था देखे तो हमारे जनकपुर वासी के तो शायद हम सब अपने आप के कते अभागी छी महसूस कर रहा छी। ये चीज सब के देख नहीं सकली। हम एक कंस्ट्रक्शन से जुड़ल आयल 30 वर्ष के एक्सपीरियंस के आधार में हम एक जनकपुर के कुछ कह सकै छी से एक हिम्मत क हम यह मेयर पद के स्वतंत्र उम्मीदवारी दिलिए। आ जरूर हम कुछ कह सकब एहि के लेल कि हमर जे निर्माण कंपनी से जुड़ल आयल छी वो अनुभव के आधार में शायद ये काम सब बहुत मीट करते। आ जे आइटम सब जे मीट नहीं करे वाला होते तो वही के लेल तो हम विद्वान कमिटी गठन करबे करब। एक सलाहकार कमिटी जे कहे छै, विद्वान सब के हम 25 गोरा के मिनिमम प्रत्येक विषय के दू विद्वान सबके हम नियुक्ति क उनका सुन के राय सलाह लैत प्रत्येक वार्ड में की समस्या है, कौन विषय में, शिक्षा, स्वास्थ्य, सांस्कृतिक और खाने पानी, बिजली, रोड, विभिन्न आइटम सब जे छै कथी समस्या है, मिनिमम आवश्यकता जे जरूरी है वही के पूरा करे के लेल की सब है वह विद्वान सुन से सलाह लैत अपन प्रतिबद्धता हम जे है से पूरा करब। वही अनुसार हम वार्ड में विजिट करा कर एक उनका सबके पारिश्रमिक द और एक कंसल्टेंट टीम हायर भी क वही अनुसार से हम प्रत्येक वार्ड में परिचालन। महतोले जनकपुर पर्यटकीय नगरी भएका कारणले जनकपुरलाई पर्यटन प्रवर्धन गरी यसलाई आयसँग जोड्न सकिने बताउनुभयो। कार्यक्रममा उप मेयरका स्वतन्त्र उम्मेदवार निर्मल चौधरीको समेत उपस्थिति रहेको थियो। धनुषामा गाडीको ठक्करबाट एक प्रहरी वरिष्ठ हवलदारको ज्यान गएको छ। गाडीको ठक्करबाट इलाका प्रहरी कार्यालय ढल्केबारमा कार्यरत प्रहरी वरिष्ठ हवलदार भोजराज पराजुलीको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्केबर चोकमा ड्युटी सकाएर कार्यालयतर्फ पैदल जाँदै गर्दा वरिष्ठ हवलदार पराजुलीलाई इलाका प्रहरी कार्यालयकै अगाडि नम्बर नखुलेको गाडीले ठक्कर दिएको थियो। उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक राम सागर सिंहले जानकारी दिनुभयो। घटना सोमबार रातिको हो। घटना ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिनुभयो। सीसी क्यामेरामा ठूलो गाडी, ट्रक वा मालवाहक ट्याङ्करले ठक्कर दिएको हुन सक्ने प्रहरीको अनुमान छ। ओखलढुङ्गाको चिसखुगढी गाउँपालिका पास थाई घर भएका वरिष्ठ हवलदार पराजुली 3 महिना अघि इलाका प्रहरी कार्यालय ढल्केबरमा सरुवा भएर आएका थिए। मृतकको शव पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा राखिएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ।
बारामा 12 वर्षीय बालिकाको अपहरण गरी जबरजस्ती करनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। बालिकालाई जबरजस्ती करनी गरेर फरार रहेका युवकलाई प्रहरीले पक्राउ गरेको हो। रौतहटको कटहरिया नगरपालिका वार्ड नम्बर 7 बटही टोलका 20 वर्षीय सरोज अंसारीलाई प्रहरीले पक्राउ गरेका छन्। बाराको कलैया उपमहानगरपालिकाकी बालिका अंसारीले वैशाख 10 गते साँझ साथीको घरमा जाने क्रममा अपहरण गरी एकान्त स्थानमा लगेर जबरजस्ती गर्ने गरेका थिए। त्यसपछि ती बालिकालाई अंसारीले काठमाडौँ लगेर बन्धक बनाएर राखेका थिए। यस घटनामा बारे प्रहरीमा उजुरी परेपछि बाराबाट खटेको प्रहरी टोलीले पीडित नाबालिकालाई काठमाडौँबाट उद्धार गरी ल्याएको थियो। फरार रहेका अंसारीलाई भने वैशाख 17 गते पक्राउ गरी बाराको प्रहरी प्रवक्ता प्रहरी नागरिक राजेश थापाले जानकारी दिनुभयो। अंसारी विरुद्ध अपहरण, शरीर बन्धकी तथा जबरदस्ती गर्ने मुद्दामा बारा जिल्ला अदालतबाट 7 दिनको म्याद अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले इस्लाम धर्मावलम्बीहरूको पर्व ईदको शुभकामना दिनुभएको छ। शुभकामना दिँदै राष्ट्रपति भण्डारीले ईद पर्वले इस्लाम समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गर्न टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले जारी गर्नुभएको शुभकामना सन्देशमा पर्वले नेपालीहरू बीच राष्ट्रिय एकता र सांस्कृतिक एकबद्धताको भावना सुदृढ गरी सभ्य, समुन्नत र समृद्ध समाज निर्माणका लागि प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ईदको शुभकामना दिनुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत धार्मिक सांस्कृतिक विविधता भित्रको एकता हाम्रो पहिचान भएको उल्लेख गर्दै धर्म, संस्कार र संस्कृति अब मूल्य निधि भएको यस्तो अमूल्य निधि को संरक्षण र सम्वर्धन गर्नु सबैको साझा दायित्व भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले यस दिवसले नेपाली राष्ट्रिय एकता, अखण्डतालाई थप बलियो बनाउने तथा सबै समुदाय बीच आपसी भाइचारा र सद्भाव वृद्धि प्रेरणा प्रदान गर्न सकोस् भन्ने कामना गर्नुभएको छ। नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेदवार केशव स्थापितले आफूले कहिले संगत नै नगरेका महिलाले आफूलाई आरोपित गरेको गुनासो गर्नुभएको छ। आफू मेयर हुँदा सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिल्यै संगत नगरेको स्थापितको दाबी छ। मंगलबार काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू महिला मैत्री भएकोले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर्क गर्नुभयो। तर महिलाहरूमाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको उहाँको जिकिर थियो। मेयरका उम्मेदवार स्थापितले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलालाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको पनि बताउनुभयो। आफू मेयर हुँदा पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको पाए पनि महिला कर्मचारीहरूले त्यसो नगरेकोले उनीहरूमाथि आफूले सधैँ सम्मान भावले हेरेको दोहोर्याउनुभयो। चिचिला भएपछि झनै आँखा लाग्छ। फल फलेपछि अलिअलि बाघ सेना पनि आउँछन्, टोलका बालकहरू पनि आउँछन् अनि गुलेलीले हान्न थाल्छ क्या। गुलेलीले हान्छ, फल भएको वृक्षले निहुरिने हो। कसैले ढुङ्गा हान्छ, कोही चाहिँ माथिपछि चढ्छ। सहनु बाघ के हो? बाघ छ भनेको सहने हो, फल झार्दिने हो। बाँदर सेना हो, ढुङ्गा मार्साप भन्थ्यो। मार्साप त कुन रेस्टुरेन्टमा भेटिने क्या? जनता काम त रेस्टुरेन्टमा, बारमा भेट्ने। हाम्रो महिला साथीहरूले कहिले गरेँ मेरो कर्म। मैले खेलकुदमा चाहिँ महिलाहरूको एउटा डिभिजन खोल्ने भनेको 51 सालमा। त्यसैले मेरो फोटाहरू धेरै महिलाहरूसँग देखा पर्न सक्छ। अब सक्छ यही कारणले मैले आरोपित हुनु जरुरी छैन। मैले एउटा चाहिँ ह्यान्डलोड ल्याएको छु, तपाईँले हेर्नु। मैले धेरै मोर्चाबाट भने मैले केही सत्य कुरा गर्दा केही मान्छेलाई आघात हुन्छ है, त्यो सत्य उद्बोधन नगर्दा राम्रो हुन्छ। मैले भने त्यो एउटा रश्मिला प्रजापति भन्ने प्रकरणमा अलिकति 2 शब्द भनौँ। उहाँ म मेयर हुँदा एकजना साथीले आउनुभयो मलाई सम्पदा विभागमा। यो मान्छेले सघाउँछ भने मैले हुन्छ भने मेरो एक्सपर्टले ल्याएको होइन, एसिस्टेन्ट भयो। मेरो प्लानिङ डिभिजनमा चाहिँ म कहिले काहीँ देख्थेँ। उहाँको बुवालाई म चिन्थेँ।
कम्युनिस्ट पार्टीमै काम गरेको। मैले उहाँसँग सङ्गत कहिले गर्नु परेन। उहाँ मेरो चाहिँ होइन सम्पदा विभागभित्र गर्थ्यो। अर्को मैले चाहिँ त्यो अवधिमा उहाँसँग अनुचित सम्बन्धको केहीको प्रयत्न गरे भए त्यो के भन्छ ज्यालादारी भन्दा अलिक माथि के भन्छ अस्थायी करारलाई 1 मिनटमा म निकालिदिन्थेँ होला नि। आज माने नि त आजै निकाल्छ होला नि, अनि भोलि माने नि त भोलि नै निकालिदिन्छ होला नि। आग्रह त त्यस्तो नै हुन्छ, बदला त त्यसै नै हुन्छ। त्यो 5 वर्ष केही भएन है। अब त्यसपछि चाहिँ म यो पार्टीमा अलि अस्थिर भएको थिएँ। के हुन्छ पार्टीमा द्वन्द्वहरू हुन्छन्, पार्टी त विभाजन हुन्छ। त्यो बेला चाहिँ महिलाहरूको सधैँ सम्मान गर्ने भए पनि आफ्नो बारेमा अनेक कुरा उठेको उहाँको गुनासो छ। स्थापितले आफू महिला हिंसा विरोधी भएकोले उनीहरूमाथि आरोप लगाउँदा पनि आफूले गालीमा जवाब दिन नचाहेको बताउनुभयो। उहाँले आफूले जनतालाई गाली नभएर काम गरेर फल दिनुपर्ने तर्क गर्नुभयो। स्वास्थ्य मन्त्री विनोद खतिवडा निर्वाचन आचार संहिता विपरीत पार्टी प्रचार अभियानमा लागेका छन्। मन्त्री खतिवडा चुनावी पत्रक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। मंगलबार हेटौडा उपमहानगरपालिकामा 5 दलीय सत्ता गठबन्धनको घोषणा पत्र सार्वजनिक कार्यक्रममा उनी सहभागी भएका हुन्। निर्वाचन आचार संहिताले नेपाल सरकार वा प्रदेश सरकारका मन्त्रीले कुनै पनि राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नपाइने व्यवस्था गरेको छ। मन्त्री खतिवडा सरकारी नम्बर प्लेटको गाडीमा कार्यक्रम स्थलसम्म पुगेका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको सही पालन गर्दै मतदाताको अधिकारप्रति सचेत गराउन आग्रह गर्नुभएको छ। सामुदायिक रेडियो प्रसारक संघ एको र्याबकोले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सार्वभौम जनताले आफ्नो जनप्रतिनिधि रोजेर शासन सत्तालाई वैधता दिने विविध रूपमा रहेको निर्वाचनका समयमा संचार माध्यम राजनीति संचार प्रवाह गर्ने सही मञ्च भएको समेत बताउनुभयो। प्रमुख आयुक्त थपलियाले आयोगले जारी गरेको आचार संहिता र संचार क्षेत्रका आचार संहिताको सही पालन हुने विश्वास व्यक्त गर्नुभयो। प्रमुख आयुक्त थपलियाले संचार जगतले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन पनि उत्तिकै भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। तर यहाँ दुखित हुनुपर्ने अवस्था के छ भने हामीले त्यो उपयोग गरिरहँदा कहीँ कतैलाई तपाईले यो चाहिँ यहाँ त शपथ खाइसक्नु भएको छ, म कहीँ कतै लाग्दिनँ, एकदम चाहिँ इमान्दार छु आदि इत्यादि भन्ने त यहाँ छँदैछन्। अनि कसैलाई लाइक गरिदिनु भयो, कसैलाई डिसलाइक गरिदिनु भयो, कसैकामा कमेन्ट लेखिदिनु भयो, कसैकामा केही कुरा थपिदिनु भयो, उस्तै परे भोटै मागिदिनु भयो, अनेक हुन्छ नि त यो त सामाजिक सञ्जालमा। यो पनि तपाईँ हाम्रो निम्ति प्रिय विषय हुन सक्दैन। दोस्रो मैले तपाईँलाई अनुरोध गरेँ, त्यसकारण सामाजिक सञ्जालको उपयोगलाई अत्यन्तै व्यवस्थित, अत्यन्तै नियमित, अत्यन्तै संयमित र साह्रै नै संवेदनशील भएर गरिदिनको निम्ति म सम्पूर्ण साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। मेरो निम्ति कसैले लेखिदियो भने त्यो मलाई प्रिय हुन्छ कि हुँदैन भनेर एकताल सोचेँ। निर्वाचन आयोगले आचार संहिता जारी गरेर हामीले कुनै पनि किसिमको पोस्टर, पम्पलेट छाप्न नपाउने, टाँस्न नपाउने, तोरण बनाएर राख्न नपाउने आदि इत्यादि प्रदर्शन गर्न नहुने धेरै कुरा गरेका छौँ। यो त फिजिकल्ली देखिने विषय हो। भौतिक रूपले देखिने ठाउँमा त हामी देख्ने बित्तिकै झिकौँला, तर यो राखिसकेपछि झिक्नै नमिल्ने जुन सामाजिक सञ्जालको ठाउँ छ, बडा अप्ठ्यारो ठाउँ छ, यहाँ राखिसकेपछि त्यसबाट मुक्ति पाउन अप्ठ्यारो हुन्छ। त्यसकारण राख्नुभन्दा अगाडि नै यो विषयमा सबै साथीहरूले, सबै मिडिया कर्मी मित्रहरूले तपाईँको बोली त बोली हो, फर्किँदै फर्किँदैन। हावामा तपाईँले ठ्याक्क बोलेको बोली गइसकेपछि गयो गयो। अब के भन्नुहुन्छ र एकजना मान्छेले मिथ्या सूचना, गलत सूचना, गलत ढङ्गले सम्प्रेषण भएको कुरा 100 जना मान्छेले सुने भने मैले के सुनेको छु भने कुनै पनि कुरा गलत सूचना सही सूचना भन्दा 6 दोब्बर छिटो दौडिन्छ अरे अध्ययन अनुसन्धानले भन्छन्। अनि त्यो छाप परिसकेको विषयलाई फेरि
पहिलेकै अवस्थामा ल्याउनको निम्ति 40% मात्रै सकिन्छ अरे 60% मान्छेलाई फेरि त्यो अवस्थामा ल्याउनै सकिँदैन। त्यसकारण गलत सूचना दिने विषय, गलत सूचना पुग्ने विषय, अनावश्यक र्युमर भइदिने विषयलाई साह्रै नै संवेदनशील भएर यहाँले हेरिदिनु हुनेछ। निर्वाचनका बेला रेडियो र रेडियो कर्मीले गर्न हुने र नहुने बुन्दामा आधारित आचार संहिता जारी गरिएको थियो। महालेखा परीक्षक टंकमणि शर्माले पछिल्लो समय मुलुकमा आर्थिक सुशासन कायम हुन नसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा सुरु भएको नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै महालेखा परीक्षक शर्माले मुलुकमा पछिल्लो समय आर्थिक सुशासन हुन नसक्नुमा राष्ट्र सेवकदेखि राजनीति व्यक्तित्वहरू, व्यवसायीहरू समेत दोषी रहेको बताउनुभयो। सरकारले जारी गरेको कामको विषय वा गल्ती कमजोरी थाहा पाए पनि कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। महालेखा परीक्षक शर्माले मुलुकमा आर्थिक अनुशासन नहुनु, जनताले सुशासनको प्रत्याभूत हुन नसक्नु, भ्रष्टाचार बढ्नु, अनियमितता हुनु, कुनै एक क्षेत्र मात्र दोषी नभएर समग्र क्षेत्र दोषी रहेको जिकिर गर्नुभयो। नेपाली समाजले अहिले विकास, निर्माण, शिक्षा, स्वास्थ्य, रोजगार, राज्य वा सरकारले आफ्नो शासकीय भूमिका पूर्ण रूपमा निर्वाह गरी पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार मुक्त र मुद्राको सार्थकता खोजेको महालेखा परीक्षक शर्माले बताउनुभयो। जानता गइसक्नुभयो, तथापि सम्पूर्ण तपाईँ पार्टिसिपेन्टहरू त यही हुनुहुन्छ। यहाँहरू सबैलाई र पत्रकार मित्रहरू सबैलाई हार्दिक नमस्कार तथा अभिवादन। आजको यो अत्यन्त भव्य र धेरै ठुलो उपस्थिति रहेको लेखा व्यवसायीहरूको सम्मेलन, प्रथम सम्मेलन जुन आयोजना गर्नुभएको छ, त्यसको लागि सबभन्दा पहिले म आइक्यानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गर्न लेखा व्यवसायीहरूको भूमिका विषयमा केही चर्चा गर्ने विचार गरेको र राख्ने विचार गरेको छु। र सेड्युल हेर्दै गर्दाखेरि यहाँ चाहिँ 12देखि 1 बजे लन्च भनेको छ, 12 बजिसक्यो। CRAG त्यसै भनिरहेको छु, सबै उपस्थित छ। यहाँ उपस्थित जमातले देशको सम्पूर्ण अर्थतन्त्रको हिसाब प्रमाणित गर्छ। यति मान्छेले गर्ने। म स्वयं राज्यको हिसाब प्रमाणित गर्छु, म आफै उपस्थित छु। तपाईँहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ निजी क्षेत्रको गर्नुहुन्छ, त्यसको सँगसँगै गैर सरकारी क्षेत्रको गर्नुहुन्छ, सहकारी क्षेत्रको गर्नुहुन्छ, अरू व्यक्तिगतको गर्नुहुन्छ, सँगसँगै मलाई पनि सहयोग गर्नुहुन्छ। हामी यो सबै मान्छे यहाँ उपस्थित भएको छ। योभन्दा अरू मान्छेहरू यहाँ आवश्यक खासै यो चाहिँ विषयमा सोच लाग्दैन। यहाँ माथि पनि धेरै भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई पनि हार्दिक शुभकामना र सहीले सही छुट्याउनुहुन्छ। सही छ भनेर प्रमाणित गर्नुहुन्छ, बेसही छ भनेर कसैले पनि प्रमाणित गर्नुहुन्छ। छ भने पनि त्यहाँ तल सर्टेन कन्डिसन्सहरू लेख्नुहुन्छ, डिस्क्लेमरहरू लेख्नुहुन्छ, क्वालिफिकेसनहरू लेख्नुहुन्छ। यो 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 चाहिँ बेसही, त्योदेखि बाहेक सबै सही होइन। गरिरहनुभएका उहाँले नेपाली लेखा परीक्षक अन्तर्राष्ट्रिय लेखा व्यवसायीहरूले पत्याउन योग्य बन्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सुधारको काम गर्न चाहे हुने भन्दै यो वर्षको स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगसँग समन्वय, स्थानीय तहको कुनै पनि व्यक्तिले उम्मेदवार हुँदा सरकारी राजस्व बाँकी बेरुजु भए तिर्नुपर्ने आचार संहिता बनाउँदा देशभरबाट धेरै पैसा उठेको उहाँले बताउनुभयो। त्यस्तै महालेखा परीक्षक शर्माले लेखा परीक्षकहरूको लेखा परीक्षण गर्दा राम्रो कुराको संकलन गर्ने नगरेको बताउनुभयो। महालेखा परीक्षक शर्माले लेखा परीक्षण भनेको परीक्षण गर्दा नमिलेको कुरा मात्र लेख्ने भएको बताउनुभयो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने आवश्यकता भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा सुरु भएको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री शर्माले राष्ट्रिय सम्पत्ति पहिचान गर्नका लागि मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने आवश्यकता भएको बताउनुभयो। उहाँले मुलुकको विभिन्न क्षेत्रमा लेखा परीक्षण गरेर राष्ट्रको सम्पत्ति यकिन गर्न सक्नुपर्ने बताउनुभयो। मुलुकभित्रका हिमालहरू, तराई, पहाड, नदीहरू, झरनाहरू, श्रमिक र युवा बहल श्रमिकहरूको मूल्य
पहिचान गरेर लेखा परीक्षण गर्नुपर्ने बेला आएको भन्दै मन्त्री शर्माले लेखा परीक्षकहरूलाई परीक्षण गर्न आग्रह गर्नुभयो। उहाँले यस्तो कुराहरूको लेखा परीक्षण नगरिए राष्ट्र निर्माणलाई नयाँ दिशा दिन नसकिने बताउनुभयो। अर्थमन्त्री शर्माले मुलुकमा विद्यमान गरिबी अन्त नहुनुको कारणको खोजी गर्न पनि लेखा परीक्षण गर्नुपर्ने बेला आएको बताउनुभयो। उहाँले विगतमा लेखा परीक्षण गर्दा प्लस राख्न ठाउँमा शून्य राखिएकोले गरिबी अन्त्य नभएको बताउनुभयो। शासन र त्यसभित्रको पहल कदमी लिनका लागि अथवा लेखा परीक्षणहरूको अथवा नियमनकारी संस्थाहरूको सही पहल भएन र वित्तीय एउटा सुशासन भएन भने त्यसले धेरै ठुलो प्रभाव पार्छ। यो कुनै एउटा संस्थाको कुरा हुँदैन, एउटा संस्थासँग जोडिने कुरा मात्रै होइन, समग्रमा यसले ठुलो असर पार्छ भन्ने मलाई लाग्दछ। अब त्यसले राष्ट्रिय रूपमा ठुलो समस्या ल्याउने रहेछ भन्ने कुरा मैले महसुस गरिरहेको छु। ठुलो चुनौतीहरू आउँदो रहेछ। मैले अघि महालेखा परीक्षकज्यूलाई के हो अडिट भनेर सोधेँ, त्यहाँ बस्दा बस्दै है अडिट भनेको के हो भनेर सोधेँ। अडिट भनेको त्यो परीक्षण भन्ने कुरा लेखा क्षेत्रमा मात्रै होइन, यो परीक्षण भनेको हाम्रो समग्र क्षेत्रमा लागू हुने कुरा हो। आज हाम्रो देशमा गरिबीको अवस्था किन छ, बहुआयामिक गरी किन छ, यसको अडिट गर्नुपर्ने बेला भएको छ। त्यसको त्रुटि पत्ता लगाउनु पर्यो। कहाँनिर प्लसमा माइनस भयो, कहाँनिर बिन्दु राख्ने क्रममा जिरो राखियो, कहाँ समस्या आयो। आज गरिबीको अडिट हामीले सही ढङ्गले गरेनौँ भने हामी गरिबी अन्त्य गर्न सक्दैनौँ। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ, आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ। त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। हाम्रो यति राम्रो हावापानी हुँदाहुँदै पनि, उत्पादनशील जमिन हुँदाहुँदै पनि हामी आयात गरेर 3 खरबका खाद्य वस्तुहरू किन ल्याउँछौँ, यसको अडिट गर्नुपर्ने भएको छ। आजको दिनमा त अर्थमन्त्री भएको नाताले मै जिम्मेवार छु, तर यो हिजो पनि अडिटमा कतै समस्या छ कि भनेर म खोज्दैछु, हेर्दैछु, तपाईँहरूलाई यहाँ अपिल गर्दैछु। तपाईँहरूको यहाँ आवश्यकता छ, तपाईँहरूको सहयोग आवश्यकता छ। अब मुलुकको गरिबीको लेखा परीक्षण गरिएन भने गरिबी अन्त्य गर्न नसकिने मन्त्री शर्माको तर्क थियो। उहाँले कसरी मुलुकमा व्यापार घाटा भइरहेको छ त्यसको पनि लेखा परीक्षण गरिएन भने थप चुनौती बढ्दै जाने बताउनुभयो। सरकारले चालू आर्थिक वर्षको 9 महिनामा आधा बजेट समेत खर्च गर्न सकेको छैन। चालू आर्थिक वर्ष 78-79 को पहिलो 9 महिनामा विनियोजित बजेट मध्ये 7 खर्ब 94 अर्ब 25 करोड 60 लाख रुपियाँ खर्च भएको छ। सरकारले पछिल्लो 9 महिनामा खर्च गरेको उक्त रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिमा खर्च गरेको भन्दा 15.03% बढिरहेको अर्थ मन्त्रालयले जनाएको छ। यस वर्ष सरकारले चालू खर्च 3 खर्ब 25 अर्ब 50 करोड 8 लाख रुपियाँ रहेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.68% ले बढी हो। पछिल्लो 9 महिनामा सरकारको पुँजीगत खर्च 1 खर्ब 3 अर्ब 78 करोड 96 लाख रुपियाँ रहेको छ। गत आर्थिक वर्षको पहिलो सोही अवधिको तुलनामा यो 1.94% कम हो। 9 महिनामा वित्तीय व्यवस्था 64 अर्ब 96 करोड 56 लाख रुपियाँ रहेको छ। सरकारले चालू आर्थिक वर्षको लागि कुल 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। सरकारले चालू आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि बजेटमा विनियोजन गरिएको मध्ये आधा रकम पनि खर्च गर्न सकेको छैन। प्रत्येक वर्ष अधिकांश बजेट असार महिनामा मात्र खर्च हुने गरेको छ।
चालू आर्थिक वर्षको 9 महिनामा 2 खर्ब 21 अर्ब रुपियाँ ऋण उठाएको छ। अर्थ मन्त्रालयका अनुसार सरकारले आन्तरिक र बाह्य गरेर साउनदेखि चैतसम्ममा 2 खर्ब 21 अर्ब रुपियाँ ऋण उठाएको हो। यसमध्ये 1 खर्ब 16 अर्ब रुपियाँ बाह्य र 1 खर्ब 5 अर्ब रुपियाँ आन्तरिक ऋण रहेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले यो आर्थिक वर्षमा 2 खर्ब 83 अर्ब 9 करोड रुपियाँ बाह्य र 2 खर्ब 39 अर्ब रुपियाँ आन्तरिक गरेर 5 खर्ब 22 अर्ब रुपियाँ ऋण उठाउने लक्ष्य राखेको छ, जसमध्ये साउनदेखि चैतसम्मको 9 महिनामा 2 खर्ब 21 अर्ब रुपियाँ ऋण उठाएको हो। आन्तरिकतर्फ माघ र फागुन र चैतमा मात्र 79 अर्ब 46 करोड रुपियाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका दिन नेपाल भ्रमणमा आउने तयारी भएको छ। भारतीय पत्रिका द हिन्दूका अनुसार प्रधानमन्त्री मोदी जेठ 2 गते बुद्ध जयन्तीका दिन लुम्बिनी भ्रमणमा आउने योजनामा हुनुहुन्छ। भ्रमणका केही घण्टाको मात्र हुनेछ। सन् 2019 मा पुनः प्रधानमन्त्री निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा विशेष समारोह हुनेछ। नेपालका प्रधानमन्त्री देउवाले 1 महिना अघि भारतको औपचारिक भ्रमण गरेकाले मोदीको नेपाल भ्रमणका क्रममा द्विपक्षीय वार्ता हुने छैन। तर मोदी र देउवा मायादेवी मन्दिर परिसरमा हुने दीप प्रज्वलनमा सहभागी हुने कार्यक्रम छ। भारतीय प्रधानमन्त्री मोदी दिल्लीबाट कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलमा आउने र त्यहाँबाट लुम्बिनी आइपुग्ने कार्यक्रम छ। प्रधानमन्त्री भएपछि मोदीले सन् 2014 र 2018 मा गरी 4 पटक नेपालको भ्रमण गर्नुभएको थियो। सन् 2018 मा जनकपुर र मुक्तिनाथ भ्रमण गरेका मोदीले समय अभावका कारण लुम्बिनीको भ्रमण स्थगित गर्नुभएको थियो। सन् 2015 मा नाकाबन्दी र त्यसपछि सन् 2019 मा सीमा विवादका कारण दुई देश बीचको सम्बन्धमा तनाव उत्पन्न भएको थियो। यो भ्रमणबाट बुद्धको जन्मस्थललाई लिएर उत्पन्न विवादलाई पनि मत्थर पार्ने अपेक्षा गरिएको द हिन्दूले लेखेको छ। मोदी अहिले 3 दिने भ्रमणका क्रममा युरोपमा हुनुहुन्छ। नाइजेरियामा एउटा भवन भत्किँदा च्यापिएर 9 जनाको ज्यान गएको छ। दक्षिण नाइजेरियाली लागोस राज्यको एक नगरमा 3 तले भवन भत्किएको र त्यसमा परेर 9 जनाको ज्यान गएको नाइजेरियाको प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था सिन्वाले जनाएको छ। हिजो बेलुका भएको घटनामा अरू केही व्यक्ति हराइरहेको र उनीहरूको खोजी भइरहेको नाइजेरिया प्रहरीले जनाएको छ। भग्नावशेषबाट 4 वर्षका बालकको शव निकालिएको छ। भवनमा कति मानिस थिए यकिन नभएकोले ज्यान गुमाउने र घाइतेको तथ्याङ्क आउन सकेको छैन। ती तले भवन 81 भत्किँदा त्यहाँ मानिसहरू पुरिएका हुन्। युक्रेनले नागरिकको उद्धार नसकिँदै मरिपोलको स्टिल उद्योगमा रुसले फेरि आक्रमण गरेको दाबी गरेको छ। स्टिल उद्योगमा फँसेका 100 नागरिकको उद्धार कार्य बाँकी रहेको बेला रुसले आक्रमण गरेको युक्रेनको आरोप छ। युक्रेन सुरक्षाकर्मीका अनुसार स्टिल उद्योग मुनि रहेको बङ्करमा अझै कयौं बाल बालिका र नागरिक फँसेका छन्। त्यहाँ फँसेका नागरिकलाई अन्त लैजाने प्रयास भइरहेको छ। उद्योगमा आश्रय लिएर बसेका नागरिकलाई आइतबारदेखि उद्धार थालिएको थियो। केहीको उद्धार भएको बीबीसीले जनाएको छ। स्टिल उद्योगबाट उद्धार गरिएका पहिलो समूह जाइपिरिजिया शहरमा पुग्दैछ। संयुक्त राष्ट्रसङ्घ युएनका अन्तर्राष्ट्रिय रेड क्रसले फँसेका नागरिकलाई उद्धार गरेर अन्त लैजाने सहयोग गरिरहेका छन्। जापोरिजिया शहर मारिपोलबाट 140 उत्तर माइल उत्तर पश्चिममा रहेको छ। युक्रेनको राजधानी केभमा ठूलो संख्यामा मानव शव फेला परेको छ। युक्रेनी अधिकारीले रुसी फौजको आक्रमणमा मारिएका 1200 जनाको शव फेला परेको जनाएका छन्। शव संकलन गरिरहेको उनीहरूको मृत्युको कारण थाहा पाउन फोरेन्सिक ल्याबमा पठाइएको अनुसन्धानकर्ताले बताएका छन्। ज्यान गुमाउने मध्ये धेरै जसोको पहिचान भइसकेको छ। 280 शवको पहिचान गर्न भने कठिन भएको अधिकारीहरूले बताएका छन्। यसैबीच युरोपियन युनियन EU ले रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी गरेको छ। युरोपियन युनियनको विदेश मामिला परिषद बैठकले रुसमाथि छैठौं पटक थप कडा प्रतिबन्धको तयारी गरेको हो। परिषदले रुसी तेल खरिदबारे केही कठोर निर्णय गर्ने बताएको छ। बैठकको अध्यक्षता गरेका जोसेप बोरेलले रुसबाट हुने आयातलाई सीमित गर्ने दिशामा सहमति जुटेको बताएका छन्। तेल आयातमाथि प्रतिबन्ध लगाउने निर्णय आगामी बैठकले गर्ने उहाँको भनाइ छ। परिषदको बैठक मे 6 र 16 मा बोलाइएको छ। अब खेलकुद समाचार। 19 वर्ष मुनिका महिला विश्वकप क्रिकेट छनौटका लागि नेपाली महिला टोलीको घोषणा भएको छ। नेपाल
क्रिकेट संघ क्यानले अर्को महिना मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकप एसिया क्षेत्र छनौटका लागि दोस्रो चरणमा सोमबार 18 सदस्यीय टोलीको घोषणा गरेको हो। क्यानले यसअघि 44 सदस्यीय टोली बोलाएको थियो। अर्को वर्ष दक्षिण अफ्रिकामा हुन लागेको 19 वर्ष मुनिका महिला विश्वकप छनौटमा एसिया क्षेत्रबाट नेपाल, मलेसिया, युए, थाइल्यान्ड, चीन, भुटान, म्यानमार र कतार रहेका छन्। शीर्ष स्थानमा रहने टोलीले सन् 2023 मा जनवरी फरवरीमा हुने विश्वकप खेल्नेछ। छनौट आउँदो 4 तारिकदेखि सुरु हुनेछ। नेपाली टोलीमा किरण कुवर, सोनु राजवंशी, टीका शाह, सृष्टि धामी, सावित्रा धामी, अलिसा यादव, रञ्जु श्रेष्ठ, अञ्जली विक, हिरण्यमाई रोय, अलिसा खडिया, कृतिका मिरासिनी, मनीषा उपाध्याय, स्नेहा महरा, निशा शाह, मनीषा राणा मगर, प्रतिमा शाह, ज्योत्सना मीरा सनी, मनीषा चौधरी रहेका छन्। 6औं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगिताको महिला तर्फको खेलमा सशस्त्र प्रहरी बल एपीएफले पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित कबर हलमा मंगलबार भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै एपीएफले पहिलो जित निकालेको हो। एपीएफले आर्मीमाथि 27-25, 13-25, 25-21, 25-23 को सेटमा जित निकालेको हो। पहिलो खेलमा एपीएफलाई नेपाल पुलिसले हराएको थियो। त्यस्तै आर्मीले एभरेस्ट भलिबल क्लबलाई हराएको थियो भने एभरेस्ट क्लबले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई हराएको थियो। एभरेस्टले न्यू डायमन्डमाथि 27-25, 13-25, 20-25, 25-21, 15-13 को सेटमा जित निकालेको हो। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिम सहभागी छन्। प्रतियोगिताका विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रो हुनेले 1,50,000 र चौथो टिमले 75,000 रुपियाँ प्राप्त गर्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।